खड़ीबला दीपक ज्योति प्रकाश करतो आरती श्री जियावर रानी आनंद आंदोलस युगल स्वरूप सुंदर सुखदायक श्याम धाम धनी सोहे मंगल रसिकर बदन की शोभा निरकांता मन मोहे सब सखियां निरत करे और गावे उमंग अंग अपारे ताल मृदांग झांझरी यंत्र बाजे सखियां बोलत जय जयकार बधावे हो तापल सखिया श्री जियावर श्याम सुहागे तन मन जीवनी छावर करो श्री महामती चरणों लागे श्री जियावरी चरणों लागे। पर विश्व का आधार पूर्ण ब्रह्म परमात्मा धाम धनी अक्षरातीत श्री कृष्ण परमात्मा को चरण में नमन बंदन अर्चन अर्पण गर्दै श्री कृष्ण प्रणामी मंदिर सुनाकोठी में 1 गतेदेखि बितक प्रारम्भ भएको आज 11वां दिनमा हजुर हामी उपस्थित भएका छौं। यस मन्दिरका अध्यक्ष आरती कार्की, सन्तोष खड्का, रचन खड्काज्यू, शान्ति बस्नेत, राजेन्द्र खड्का, दिलबहादुर खड्का, गंगाराम कार्की, चन्द्रकला खड्का, जीवन थापा, लक्ष्मण थापा, राजू कार्की, राधेश्याम महर्जन, बमबहादुर कार्की, कृष्ण बहादुर महर्जन, पूर्ण बहादुर कार्की, दीपक कार्की, जज साहब, दिलमन खड्का, लोक बहादुर खड्का लगायत सम्पूर्ण परिवार र आजको सेवाकर्ता परिवार हुनुहुन्छ इन्द्र महर्जन, श्रीमती कविता महर्जन, छोरा सन्तोष महर्जन सपरिवारको आजको कर्ता हुनुहुन्छ र आज विशेष गरेर खुसियालीको अवसर छ कि कविता दिदीको 2टा नातिनीको यो संसारमा आगमन भएर उहाँहरूलाई खुसियाली दिनुभएको छ र नातिनीहरूको नामबाट पनि प्रसाद सेवा रहेको छ। भोलिको सेवादाता पूजा नेउपानेजी हुनुहुन्छ र आउनुहोस् सुन्दर साथ भक्त समुदाय यस कार्यक्रममा उपवाचकको शोभा बढाइरहनु भएको छ। परम आदरणीय दाजु लक्ष्मण थापाज्यू, भजन गायक केदार तिमल सिन्हा, तबला वादक प्रवीण पोखरेलज्यू, पुजारी माताजी र यस कार्यक्रममा पाल्नुहुने जिल्ला सेवा समितिका उपाध्यक्ष दाई नवराज बुढाथोकीजी लगायत यो कार्यक्रममा उपस्थित हुनुहुने धर्मप्रेमी, धर्मानुरागी, धर्मप्राण प्रिय भक्त सुन्दर साथजी, यहाँहरूको पवित्र कोमल चरणमा करबद्ध प्रेम प्रणाम स्वीकार्नुहोला। दिव्य दर्शन टेलिभिजन भाइ सुरज भाइ लगायत आउनुहोस् हामी सतगुरुको बानी श्रवण गर्नेछौँ र हामीले प्रणामी सञ्जाल को माध्यमबाट एवं मेरो आफ्नै पेजको माध्यमबाट सपना माताजी पेज माध्यमबाट प्रत्यक्ष प्रसारण भइरहेको छ र प्रणामी सञ्जालको अध्यक्ष दीपक पाण्डेजी हुनुहुन्छ र हामीले उहाँले हामीलाई साथ दिनुभएको छ। प्रणामी सञ्जाल अनलाइन मिडियाको मलाई संरक्षिका पनि बनाउनु भएको छ। तसर्थ सुन्दर साथजी हजुरले प्रणामी सञ्जाललाई पनि हेरिदिनु होला, दिव्य दर्शन टेलिभिजन पनि हेरिदिनु होला र मेरो आफ्नै पेज र युट्युब च्यानल पनि सपना माताजी भनेर हेरिदिनु होला। आउनुहोस् यहाँहरूको पवित्र कोमल चरणमा मेरो करबद्ध प्रेम प्रणाम स्वीकार्नुहोस्। सतगुरुको बानी श्रवण गरौँ। सतगुरु की बाणी पढ़ने से, सतगुरु की बाणी पढ़ने से
जीवन हमारा सुंदर होगा, जीवन हमारा सुंदर होगा। भवसागर तर जाएंगे और बेड़ा पार होगा, भवसागर तर जाएंगे और बेड़ा पार होगा। सद्गुरु की वाणी पढ़ने से, सद्गुरु की वाणी पढ़ने से जीवन हमारा सुंदर होगा, जीवन हमारा सुंदर होगा। माया की दुखों से छुट्टी कर हमें पाएंगे, माया की दुखों से छुट्टी कर हमें पाएंगे। धनी की कृपा के पात्र हम बन जाएंगे, धनी की कृपा के पात्र हम बन जाएंगे। धनी चरणों का सहारा होगा, धनी चरणों का सहारा होगा। जीवन हमारा सुंदर होगा, जीवन हमारा सुंदर होगा। सद्गुरु की वाणी पढ़ने से जीवन हमारा सुंदर होगा। रहेंगे संसार में सुरता हो निज धाम में, रहेंगे संसार में सुरता हो निज धाम में। अपने पर आत्म से मिलेंगे परधाम में, अपने पर आत्म से मिलेंगे निज धाम में। बोल मिलावा हमें प्यारा होगा, बोल मिलावा हमें प्यारा होगा। जीवन हमारा सुंदर होगा, जीवन हमारा सुंदर होगा। भवसागर पर जाएंगे और बेड़ा पार होगा, भवसागर पर जाएंगे और बेड़ा पार होगा। सद्गुरु की वाणी पढ़ने से, हरदम वाणी पढ़ने से, गीतक वाणी पढ़ने से जीवन हमारा सुंदर होगा, जीवन हमारा सुंदर होगा।
ये माया तो आनी जानी झूठा है संसार है, ये माया तो आनी जानी झूठा है संसार है। सिराज की बाणी पढ़ लो इसे बेड़ा पार है, पारतम बाणी पढ़ लो इसे बेड़ा पार है। दीपक विरट पढ़ लो इसे बेड़ा पार है। सुंदर समय वो है सुहाना होगा, सुंदर समय वो है सुहाना होगा। जीवन हमारा सुंदर होगा, जीवन हमारा सुंदर होगा। भवसागर कर जाएंगे और बेड़ा पार होगा, भवसागर कर जाएंगे और बेड़ा पार होगा। सदगुरु के बाणी पढ़ने से, दीपक बाणी पढ़ने से जीवन हमारा सुंदर होगा, जीवन हमारा सुंदर होगा, जीवन हमारा सुंदर होगा। बोलो सतगुरु महाराज की। सुन्दर साथी, हिजोको प्रसङ्गमा यहाँहरूले श्रीकृष्ण परमात्मासँग देवचन्द्रजीको मिलाप भएको प्रसङ्ग ध्यान अवस्थामा देवचन्द्रजी महाराजले सोच्नुहुन्छ कि मैले ध्यान अवस्थामा त उहाँको दर्शन पाएँ भने अब मैले प्रत्यक्ष दर्शन पाउनुपर्छ र म हरिदासजी गुरुदेवले सद्गुरु महाराज की र हाम्रो माझमा कृष्ण कोजु दाई एवं कृष्ण दोजु दाई एवं त्यसै गरी पूर्णमाया दोजु दिदी पाल्नु भएको छ। थिमीबाट उहाँलाई स्वागत गर्न चाहन्छु। र सुन्दर शाहजी, उहाँहरूले 1 महिना कार्यक्रमको आयोजना गरेर हामीलाई नेवारी भाषाबाट कार्यक्रम गराउनु भयो। नगदेशमा भव्य भक्तजनहरूको आगमन थियो र हामी आज उहाँलाई स्वागत गर्न पाएका छौँ। र आउनुहोस् भक्त सुन्दर साथजी, हामी कथा चर्चाको आनन्द लियौँ। र आज परमात्माको असीम अनुकम्पाले यो बीतक चर्चा कथामा हिजोको प्रसङ्गमा श्रीकृष्ण परमात्माले घुङ्गरीको प्रसाद खिलाउनु भएको र आज हामी महाप्रसाद खाने चलन प्रणामी समाजमा महाप्रसाद ग्रहण गरे पश्चात मात्रै भोजन प्रसाद ग्रहण गर्ने चलन रहेको र त्यसै कारण आज सद्गुरु महाराज जामनगर नौतनपुरीमा पुग्नुभयो। नौतनपुरी धाममा पुग्नु भइसकेपछि नौतनपुरी जामनगरमा पुग्नु भइसकेपछि त्यहाँ श्यामजी के मंदिर में कथा कहे कानजी भट्ट 25 वर्षको उमेरमा उहाँले नौतनपुरी जानुभयो। 1 वर्ष आफ्नो बसोबासको लागि समय लाग्यो। 26 वर्षको उमेरमा उहाँले श्रीमद् भागवत कथा श्रवण गर्नुभयो र निष्ठा लिएर श्यामजी के मन्दिरमै कथा कहे कानजी भट्ट र निष्ठाले सुन्ने लगे हुए बल्लभियो से खतपत र देवचन्द्रजी कथा श्रवण गर्न जानुहुन्थ्यो। अनि के हुन्थ्यो भने त्यहाँ साहु सेठजीहरू धनी मानी सबै भक्तजनहरू त्यहाँको व्यापार बिजनेसम्यानहरू कथा श्रवण गर्न आउनुहुन्थ्यो। तर जबसम्म देवचन्द्र आउनुहुन्न तबसम्म कथा प्रारम्भ हुँदैन थियो। अनि ती सेठजीहरूले सोध्नुभयो कि अरे ऐसा जानने के भत्त तोल न खोले पुस्तक जोलो देवचन्द्र जी न आवे और बात करे बुजुर्ग दुनिया कुरा गरेर बस्नुहुन्थ्यो तर कथा सुरु गर्नुहुन्न थियो। एक दिवस भट्ट को पूछिया तुम्हारा क्या इनसे रोजगार। एक दिन गुरुदेवलाई सोध्नुभयो कि देवचन्द्र जी आउँदा मात्रै कथा वाचन गर्नु सुरु गर्नुहुन्छ, हामी जतिखेर आएर बसे पनि कथा वाचन गर्नुहुन्न, त्यसैले तपाईलाई धेरै दक्षिणा दिन्छ कि क्या हो।
गुरुलाई भनेर धेरै दक्षिणा दिन्छ कि के हो भनेर सोधेपछि कान्छी भट्ट गुरुदेव भन्नुहुन्छ, अरे मैं कहूँ कि आस न करो मेरे चाहिए न करो व्यवहार। अरे साउ सेठज्यू, बरु तपाईँहरूले चाहिँ मलाई दान भेटी दक्षिणा तन्नै दिनुहुन्छ। तपाईँहरू बिजनेसम्यान साउ सेठ हुनुहुन्छ। देवचन्द्र त बाल्यकालदेखि परमात्मा खोज्न हिँडेको, उसँग कहाँ दान भेटी हुन्छ र। तर किन त भन्दा उनले चाहिँ नि म कथा सकेर घरमा गएँ भने, भागवत वाचन गरेर घरमा गएँ भने गुरुदेव भनेर मेरो पछि पछि लागेर घरमा आउनुहुन्छ। अनि आएर हजुर मेरो आज 18,000 श्लोक भागवतमध्ये यो श्लोकको वाचन मैले सुन्न पाएन गुरुदेव। फेरि हजुरले पुस्तक खोली बक्स्यो अनि मलाई कथा वाचन गरी बक्स्यो भनेर फेरि मैले उनलाई कथा सुनाउनु पर्छ। त्यसैले मोहे प्राप्ते काहेको न तुम सोए, क्या इन गरी बसे। बरु देवचन्द्रसँग लौकिक सम्पत्तिको आश छैन। मैं एक श्लोक आगे कहूँ कबू न पास ये न होए, तो घर जाए फिर पूछ त पुस्तक छोडाओ त सोए। तपाईँले यो भागवतको श्लोकसम्म मैले हिजो श्रवण गरेँ, आज यो भागवतको श्लोक त मैले सुन्नै पाएन गुरुदेव भनेर मलाई फेरि भागवत खोल्न लगाएर, फेरि श्लोक वाचन गर्न लगाएर फेरि मैले अर्थ भन्नुपर्छ। तपाईँहरू चाहिँ त्यस्तो चाहनुहुन्न। तपाईँलाई जे कथा भने पनि सुनेर घर फर्किनुहुन्छ। देवचन्द्र चाहिँ 18,000 श्लोकको एक श्लोकको पनि शब्दार्थ, भावार्थ, तात्पर्य अर्थ, लक्ष्य अर्थ यी सबै सोध्छन् मलाई। त्यसैले देवचन्द्र पर्खेको हुँ भनेपछि ती सेठ साहुहरूलाई मनमा लाग्यो यो देवचन्द्रको केही खोट भेटिन्छ कि भनेर यसो घरमा चियाएर हेर्न गएको त हजुरले हिजो अब पुत्रदा एकादशी होइन, हिजो अब पुत्र प्राप्तिको लागि व्रत बस्ने एकादशी हिजोको दिन थियो। यहाँ एकादशी को दिन में यह बात उन लोगों ने सुनी अपने कान, ये आहार एकादशी को करे 12 उपावस रहे जान। अरे द्वादशी को दिन में चाहिँ उपवास बस्नुहुन्छ देवचन्द्रजी, अन्न जल खानुहुन्न। एकादशी को दिन में चाहिँ तन्न भोजन खानुहुन्छ। अरे कान्छी भट्ट गुरुदेव हजुरले यो कथा सिकाउनु भयो देवचन्द्रजीलाई भनेपछि यो त मैले सिकाएको थिएन। अब यही निन्दा लेके करने लगे विचार। अब चाहिँ हामीलाई भन्नुहोस् देवचन्द्रले उल्टो धर्म किन गर्नुहुन्छ? देवचन्द्रले उल्टो धर्म किन गर्नुहुन्छ? एकादशीमा चाहिँ भोजन लिने, द्वादशीमा चाहिँ भोजन किन नलिने भनेर सोद्धाखेरि त्यसो भए देवचन्द्रजी आउन दिनु, उनलाई नै सोध्छु। कानजी भत्ते पूछिया यूं भी देवचन्द्रजी से, अरे देवचन्द्रजी तपाईँ किन एकादशी उपवास बस्नुहुन्न, द्वादशी किन उपवास बस्नुहुन्छ भनेर सोधेपछि अब देवचन्द्रजी भन्नुहुन्छ पार ब्रह्म लीला रसका ये जो ग्रंथ श्री भागवत ताको सुन के स्वर्ग का ये सब साधना करत। अब हेरी बक्स्यो एकादशीमा हजुरले मलाई आत्माको भोजन दिनुहुन्छ, प्रवचन सुनाइसिन्छ, कथा वाचन गरिसिन्छ। त्यो मेरो आत्माको भोजन मैले पाएपछि मैले शरीरलाई भोजन दिने गरेको छु। पहले देवे आत्म को आहार फिर देके देवे आकार। जसरी भगवान श्री कृष्णलाई एकादशी को दिनमा भगवानलाई भोजन बनाएर भोजन पस्केर एकादशीकै दिनमा प्रसाद बाँड्छन्। त्यसैले श्री कृष्ण परमात्माको कथा लीला श्रवण गर्नु भनेको मेरो आत्माको भोजन अनि बाँकी मेरो शरीरको भोजन। र कोट एकादशी तुल्य न आवत,
करोडौँ एकादशी कि अहम ये मनु गृहामि तस्यामि दास्यामि निर्मलम निश्चलम सुदृढा भक्ति श्रीकृष्ण परमात्मा ने। एकादशी व्रत भनेको 11 इन्द्रियलाई सही मार्गमा लगाउनु नै एकादशीको व्रत हो। एकादशीमा व्रत बसिन्छ, अन्न जल त्यागिन्छ, अनि द्वादशीमा जे पायो त्यही खानुहुन्न। आहार शुद्ध, सतौ शुद्ध, विचार शुद्ध, सतौ शुद्ध, व्यवहार शुद्ध, सतौ शुद्ध। हामीले आहार शुद्ध भयो भने विचार शुद्ध आउँछ, विचार शुद्ध भयो भने व्यवहार शुद्ध हुन्छ। पहिला त हाम्रो आहार नै शुद्ध चाहिन्छ। घरमा भोजन बनाउने घर गृहिणीले भगवानको नाम जपेर भोजन प्रसाद बनायो भने त्यो घरमा कहिले कलह आउँदैन। त्यो भोजन ग्रहण गर्ने परिवारलाई कहिले रिस जाग्दैन। क्रोधात् भवति समोह, समोह स्मृति भंसात्। क्रोधले स्मृति नाश गरिदिन्छ। स्मृति नाश भएपछि विध्वंस हुन्छ। त्यसैले भोजन शुद्ध किन चाहिने भन्दा हाम्रो संस्कार शुद्ध बनाउनलाई, मन शुद्ध बनाउनलाई, विचार शुद्ध बनाउनलाई, विवेक शुद्ध बनाउनलाई, कर्म शुद्ध बनाउनलाई। किनकि मेरो विचार नै मेरो कर्म हो, मेरो कर्म नै मेरो भाग्य हो। सद्गुरु महाराज की। मेरो विचारबाट, मेरो विचार भनेको बिउ हो, मेरो विचार भनेको बिउ हो। बिउ बनेपछि मेरो कर्म भनेको वृक्ष हो, अनि कर्मबाट आएको फल चाहिँ मेरो भाग्य हो। त्यसैले कसैले भाग्य लिएर, पूर्वजन्म पनि हामीले भाग्य थोरै लिएर आएका छौँ। अवश्यमेव भोक्तव्यम कृत कर्म शुभाशुभम। हामीले संक्षिप्त कर्म, प्रारब्ध कर्म, कृत कर्म भोगेर आयौँ। तर यो संक्षिप्त भएर आएको कर्म भनेको चाहिँ प्रारब्ध, हाम्रो पूर्वजन्मको कर्म हामीले लिएर आएका छौँ। अब हाम्रो यो शरीरमा मेरो विचारको समूहबाट नै एउटा कर्मको रुख बन्यो, अनि त्यो कर्मको रुखबाट नै मैले फलेको फल त्यो मेरो भाग्य हो। त्यसैले मैले सबैलाई गाली गरेर हिँड्यो भने सबैले मलाई गाली गर्छन्। सबैको मैले खुसी बाँधेँ भने संसारले खुसी नै पाउँछन्। यह संसार, यो संसार बहुत खूबसूरत है, हमें जीना नहीं आता, हर चीज़ में प्रेम है, हमें पीना नहीं आता। संसार नराम्रो होइन नि, परमात्माले त कति राम्रो संसार बनाइदिएको। हामीले संसार चलाउन सकेन। जो न कर सका इंसान से प्यार, वो क्या करेगा खुदा से प्यार। एक मानवमा प्रेम गर्दैन, ऊ भगवानलाई के प्रेम गर्छन्। परमात्मा भन्नुहुन्छ मानवभित्र प्रेम छैन भने मलाई उसले के प्रेम गर्छन् भन्नुहुन्छ। जो न कर सका इंसान से प्यार, वो क्या करेगा खुदा से प्यार। त्यसैले हाम्रो कर्म फलदायकम। हामीले जस्तो कर्म पाउँछौँ त्यही अनुसारको फल पाउँछौँ है भक्त सुन्दर साध्वी। त्यसैले कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन। जस्तो सोच बनाउँछौँ त्यो अनुसारको वृक्ष बन्छ। त्यो वृक्षको फल भनेको मेरो भाग्य हो, हजुर हाम्रो भाग्य हो। त्यसैले देवचन्द्र महाराजी भन्नुहुन्छ, हे सद्गुरु महाराज, हजुरले मलाई भागवतको प्रारम्भ कथामै सुनाउनु भयो कि स्वर्गका देवताहरू परिचितम कथम भक्तम सभाया सस्थिता सुके सुधा कुम्भ गृहस्थैवे देवस्तत्र समागम। स्वर्गका देवता त भागवत सुन्नलाई स्वर्गको अमृत लिएर पाल्नुभयो। सुखदेव स्वामीलाई बिन्ती चढाउनु भयो। यमदेव, वरुणदेव, अग्निदेव, वायुदेव सबै देवताहरू भागवत श्रवण गर्न पाल्नुभयो। सुखदेव स्वामीले मना गर्नुभयो। नैमिषारण्य तत्मा
मना गर्नुभयो सुखदेव स्वामीले। हे देवता हो, श्रीमद् भागवत वार्ता सुरनामपि दुर्लभ। भागवत अमृत पिउनलाई त तपाईँहरूलाई दुर्लभ छ। तपाईँहरू मनुष्य भएर जन्म लिन आउनु अनि भागवत अमृत पिउनुहोस्, होइन भने हामी देवतालाई भागवत पिलाउन सक्दैनौँ भनेपछि स्वर्गका देवताहरूले बार बार बिन्ती चढाउनुहुन्छ कि यो अमृत चाहिँ नि परीक्षितलाई पिलाइदिनुहोस्, हामीलाई भागवत अमृत पिलाइदिनुहोस् भनेपछि भारूपी भक्ति, बरूपी वैराग्य, गरूपी ज्ञान, तरूपी त्याग, यी 4 वस्तु हुनुपर्छ देवता हो। तपाईँहरू त सोम रस पिउनुहुन्छ, स्वर्गमा अप्सराहरूसँग नृत्य गर्नुहुन्छ, तपाईँहरूमा धैर्य छैन। भागवत सुन्नलाई धैर्य चाहिन्छ, भक्ति चाहिन्छ, ज्ञान चाहिन्छ, साधना चाहिन्छ, धृति, क्षमा, दमस, तोयो, शौच, इन्द्रिय निग्रह, धीविद्या, सत्यम, क्रोध, दशकम, धर्म, लक्षणम, रस, गुणाङ्ग, इन्द्रियलाई निग्रह बनाउनु पर्छ, धैर्यता चाहिन्छ। हजुरसँग धैर्य छैन हे देवता हो, त्यसैले श्रीमद् भागवत वार्ता सुरनामपि दुर्लभ। हे देवता हो, हजुर मानव भएर जन्म लिन आउनु अनि भागवत कथा श्रवण गर्नुहोस्। अब तुलसीदास भन्नुहुन्छ, बरा भागा मनुष्य तन पावासु, दुर्लभ सतग्रन्थन गावा। बरा भाग्य चाहिन्छ। तुलसीदास भन्नुहुन्छ, बरा भागा मनुष्य तन पावा, सुर दुर्लभ शतग्रन्थन गावा। भाग्यले मात्रै भागवत पढ्न पाइन्छ। आज देवचन्द्रजी भन्दै हुनुहुन्छ, पार ब्रह्म लीला रस का ये जो ग्रंथ श्री भागवत, ताको सुन के स्वर्ग का ये सब साधना करत। भागवत अमृत पिउनलाई त स्वर्गका देवी देवताले त भाग्य पाउनु भएन भने हे कान्छी भट्ट गुरुदेव, तपाईँले एकादशीमा भागवत वाचन गरिसिन्छ अनि मैले भागवत अमृत मेरो आत्माको भोजन खिलाउँछु अनि मेरो शरीरको भोजन द्वादशी भागवत वाचन हुँदैन वृन्दावनमा, किनकि वेदव्यासीको धाम गमन द्वादशी तिथि भएको हुनाले वेदव्यासीको धाम गमन तिथिलाई लिएर द्वादशी तिथिमा भागवत वाचन हुँदैन। त्यसैले भागवत अमृत यो अमृत पान गर्न नपाउने भएको हुनाले पहले देवे आत्मको आहार, फिर देवे आकारको, पहिला शरीरलाई होइन पहिला आत्मालाई भोजन दिन्छु र परमात्माको गुणानुवाद पिउने भागवत भनेको अमृत पिउने भनेको कानले हो। निगम कल्पतरु र गलितम फलम सुख मुखादमृत द्रव संयुक्तम पिवतम भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावका। त्यो भाव अमृत पिउनको लागि हामीलाई हे गुरुदेव, हजुरले जुन जन्मादस्य यतन व्याधि तरत चाते सुविज्ञ स्वरात तेन ब्रह्म हृदय आदि कवय मुहेन्ति यत सूरया तीज वारी मृदम यथा विनिमय यत्र त्रिसज्ञ मृषा धाम स्वेन सदा निरस्त कुवाकम सत्यम परम धीमहि। हजुरले मलाई भागवतको मङ्गलाचरण सुरु गरेर मलाई कथा वाचन गर्नुहुन्थ्यो। अब कथा नै सुन्न पाएन भने मेरो आत्माको भोजन भनेको कथा चर्चा हो। प्राणनाजी बानीमा भनिसिन्छ, ते माते तमे सुनो जो साथ एक कहो अनुपम बात चर्चा सुन दिन ने रात अपने त्रोता श्री प्राणनाथ। त्यसैले जसले चर्चा कथा श्रवण गर्नुहुन्छ आत्मालाई परमधाम पुर्याउनुहुन्छ। त्यसैले हामीले अमृत बानी कथा श्रवण गर्नु पर्यो सुन्दर साजी भक्त समुदाय। त्यसैले आज देवचन्द्र महाराजजी सोध्नुहुन्छ, हे सेठजी, हे साहुकारजी, हजुरहरू भनी बक्स्यो मेरो आत्माको भोजन कथा वाचन, मेरो आँखाको भोजन संसारको राम्रो दृश्य हेर्ने, मेरो कानको भोजन राम्रो वचन श्रवण गर्ने, कर्मना मनसा वाचा, मन वचन कर्मले मेरो मनलाई आत्माको भोजन चाहियो र कथा वाचन मेरो कर्णलाई
पवित्र वचन श्रवण गर्नु पर्यो। मेरो बोलीमा मिठो बोली वचन हुनु पर्यो। मैले हजुरलाई दृष्टान्त दिने गरेको छु। घरमा पाहुना बोलाइ बक्सिनु भयो, घर सरसफाइ छ, भोजन मिठो पकाउनु भयो, तर हजुरले मिठो वचनले भोजन पस्किनु भएन, गाली गरी गरी पस्किनु भयो भने त्यो भोजन ग्रहण गर्दै खाइदिँदैन। वचन मिठो नलागेर भोजन पनि मिठो लागेन, बस्ने ठाउँ पनि प्रिय भएन। अब हजुरले बस्ने ठाउँ पनि राम्रो अनि बोली पनि राम्रो, तर भोजनमा नुनै नुन भइदियो भने त्यहाँ पनि भोजन प्रिय भएन, किन यो जिब्रोलाई मिठो स्वाद चाहियो। अब मिठो भोजन पनि भयो अनि तपाईले चाहिँ वचन पनि राम्रोसँग बोल्नुभयो, तर बस्ने ठाउँ फोहोर भयो भने पनि हजुरले भोजन लिनुहुन्न। त्यसैले मन वचन कर्म तिनटै चाहिन्छ हाम्रो जीवनमा। आज देवचन्द्र महाराजजी भन्नुहुन्छ, हे कान्जीभट्ट गुरुदेव, त्यसैले भागवतको एउटा श्लोक सुन्न पायो भने आत्माको भोजन भयो। त्यसैले भारूपी भक्ति, बरूपी वैराग्य, गरूपी ज्ञान, तरूपी त्याग, हजुरले पारब्रह्म लीला रसका ये जो ग्रन्थ श्री भागवत ताको सुन कि स्वर्गका ये सब साधना कर्त भनिसिन्छ। अनि मलाई भागवत सुन्न नपाएपछि मैले भोजन कसरी लिने? त्यसैले म द्वादशी भोजन लिन्न भनेपछि ल उत्तर देऊ साउसेतजी भनेपछि साउसेतहरूले क्षमा माग्नुभयो। अब 14 वर्ष नेस्ता बन्दे वचन गृह सारे सनन्द, 14 वर्ष हुनलाई मात्रै 4-5 दिन बाँकी थियो। उहाँलाई सन्निपात ज्वरो आयो। सतगुरु देवचन्द्र महाराजलाई ज्वरो आयो, टाइफाइड भयो। अब डक्टर बोलाएर ल्याउनु भयो। डक्टरले के भन्नुभयो भने वल्लो कोठानी नगर्नु, पल्लो कोठानी नगर्नु, बाहिर पनि नगर्नु, माथि पनि नचढ्नु, तल पनि नओर्लिनु, जहाँ बस्नु त्यहीँ बस्नु, 1 महिनासम्म बाहिर ननिक्लिनु। त्यो नियम पालना गर्ने भए म दबाई दिन्छु, होइन भने दबाई दिन्न भनेपछि कुँवरबाई माताले भन्नुभयो यो त अहिले कथा सुन्न जान्छ। आज हो र 1 महिना हो र 1 वर्ष हो र 14 वर्ष भइसक्यो। सधैँ एक आसन, एक वासन, एक अनुशासन भएर कथा सुन्न गएको। त्यसैले हे दबाई डक्टर चाहिँ नि वैद्यजी, यो त अहिले हावा कथा सुन्न जान्छ। त्यसो भए हावा लाग्न दिनु हुँदैन। ज्वरो आएको बेलामा मैले औषधि दिएर के गर्ने? यो कथा सुन्न जान्छ भने औषधि दिन्न। अब माता पिता के पिताजी के भन्नुहुन्छ? देह राखे त धर्म हो, शरीरै छैन भने धर्म के गर्नु? त्यसैले मलाई म जान दिन्न। बाहिरबाट ताला चुकुल लगाइदिन्छु, भित्र खानेकुरा दिन्छु, पानी पिउने दिन्छु, औषधि दिन्छु। जबसम्म निको हुँदैन तबसम्म कथा सुन्न जान दिन्न भनेपछि भित्रबाट देवचन्द्रजी भन्नुहुन्छ मलाई कथा सुन्न नगई हुँदैन। मेरो धर्म राखे तो देह रहे, धर्म नै छैन भने शरीर मात्रै रहेर के गर्ने? अरे शरीर त हात्ती जस्तो पनि शरीर छ, घोडा जस्तो पनि शरीर छ, शरीर त सबैको छ, तर मेरो जीवनमा धर्म छैन भने धर्म हीन पशुभी समान। धर्म नभएको शरीर के काम? त्यसैले पिताजी म त कथा सुन्न जान्छु, ढोका फोरेर भए पनि जान्छु, ताला फोरेर भए पनि जान्छु, झ्यालको सिसा फुटाएर भए पनि जान्छु, कथा सुन्न जान्छु भनेपछि पिताजीले बाहिरबाट ल म पनि हेर्छु भनेर चुकुल लगाइदिनु भयो। दबाई डक्टरले दिएर भित्रबाट जानुभयो। अब देवचन्द्रले कृष्णलाई पुकार्नु भयो, हे परमात्मा, मलाई मेरो पिताको आज्ञालाई उल्लङ्घन गरेर कसरी म बाहिर निक्लिनु? मलाई मन्दिर नआई हुँदैन, तपाईँले बचाउनु पर्यो भनेको बेहोस हुनुभयो। आमाले हात छाम्नुहुन्छ त चिसो भएर गयो। अरे खम्बा खम्बा कहे माता, माता भन्न लाग्नुभयो, अरे स्वामीजी तपाईँ छिटो ढोका खोल्नु, नभए छोराले प्राण त्याग दिन्छ। छोराको त धर्म भनेपछि त उमरकोट गाउँ त त्याग्यो, कच्छत गाउँ त त्याग्यो, आजसम्म धर्मकै लागि जीवन समर्पित गरिराख्नु भएको छ। ए स्वामीजी, मैले उसलाई हात छामेँ, उसको हात त चिसो भएर गइसक्यो।
भइसक्यो, बेहोस भएर गयो, आँखा मधुरो भएर गइसक्यो, आँखा पनि अब देखिँदैन, एकदमै अचम्मित शरीर पहेँलो भएर गइसक्यो, जरद रद्द धीर अस्थिर आकार शरीर अस्थिर देखिसक्यो। छिटो खाप ढोका, छिटो ढोका खोल्नुहोस् न छिटो भनेर आमा कराउनुहुन्छ। आमा पिताजी ढोका खोलेर भित्र आउँदा त छैन, अचेत अवस्था, देखिँदैन सचेत। अरे बाबु अब कानमा सुनाउनुहुन्छ, बाबु कथा सुन्न जाउँ, बरु म तिमीलाई लिएर जान्छु बाबु, तिमी नजाऊ न, संसार छोडेर जाउँ बाबु, म कथा सुनाउन लान्छु भनेर बुवाले भत्तजी बोलावा आया, भत्तजीले बोलाइसक्यो कथा वाचन गर्न, तिमी नगई कथा सुरु हुँदैन, जाउँ बाबु भनेपछि सरर शक्ति आयो। रस भरिएको फल जस्तो, अघि रस निरस भएको फल जस्तो थियो, अब रस भरिएको फल जस्तो भयो र पिताजीले हात समाई समाई लिएर जानुभयो र श्यामजीको मन्दिरमा गएर हात जोडेर भन्नुहुन्छ, हे कृष्ण, हे परमात्मा, हजुरकै भक्ति गरेर पाएको एउटा छोरो थियो, तपाईँको पासमा सुम्पिँदैछु, आज यिनलाई टाइफाइड भएको छ, यी औषधि खाँदैन, मन्दिर भनेपछि भुटुक्कै हुन्छ र आज यिनलाई जे भए पनि अब मेरो हातमा छैन, प्रभु मैले हजुरको हातमा सुम्पेँ, मेरो परमात्मा अब मेरो वशमा छैन, मेरो छोरा, अब मेरो छोरा भन्ने दिन गयो, मैले हजुरलाई नै सुम्पेँ किनकि यो हजुरकै सन्तान रहेछ प्रभु भनेर कृष्णलाई छोडेर पिताजी आँखाभरि आँसु राखेर घर फर्किनु भयो। त्यति बेलामा कान्छी भट्ट गुरुदेव भन्नुहुन्छ, मलाई घरमा बोलाएको भए म घरमै कथा सुनाउन आउँथे, मेरो देवचन्द्र यस्तो बिमारी हुँदा पनि तिमी कथा सुन्न आयो, बरु मलाई बोलाएको भए म घरै आउँथेँ, तिमीले यति धेरै किन दुःख गरेको बाबु देवचन्द्र भन्दा गुरुदेव मैले मेरो आसन वासन अनुशासन मेरो यो आसन हो नि, मैले 14 वर्ष छोड्दिनँ, हजुरले जुन दिनसम्म भागवतको श्लोक पुरा गर्नुहुन्न तबसम्म यो मैले आसन छोड्दिनँ भनेर बसेको, आज मेरो आसन पुरा भएको दिन छ, मलाई परमात्माले इत परीक्षा प्रगत गरी परीक्षा लिनुभएको थियो भने कथा वाचन गर्दै हुनुहुन्थ्यो, श्री कृष्णले दर्शन दिनुभयो। बोले कृष्ण कन्हैया लाल की। श्री कृष्णले दर्शन दिनुभयो देवचन्द्रजीलाई, पियाजी किए अति प्रसन्न, 3 बेर दिए दर्शन, तारतम बात वतन के कहे आप धाम धनी सब सुध दए। श्री कृष्णले तारतम बानी दिनुहुन्छ, हे देवचन्द्र म तिमीलाई 5 प्रश्न सोचू, तू कौन आई त क्यों कर, कहाँ है तेरा वतन, नार तू कौन खशम के धृत कर कहो वचन, तू जागता है कि नींद में करके देखो विचार, विद सारे याक कहो इन जिमी के प्रकार। अब देवचन्द्रजीलाई 5 प्रश्न सोध्नुहुन्छ, तिमी को हौ भनेर सोध्नुभयो। देवचन्द्रजीले भन्नुहुन्छ, मैले जब वर्ष 11 तब मन में उपजा विचार, मैं कौन कहाँ थे आई कहाँ मेरा भरतार। हे प्रभु मैले पनि म को हुँ भनेर सोध्नलाई त आजसम्म मैले भक्ति गरेर बसेको, म को हुँ मलाई थाहा छैन। हे परमात्मा म को हुँ हजुरले मलाई परिचय दिइबक्स्यो, म को हुँ मलाई थाहा छैन। यी त आए क्यों कर, यो ठाउँमा किन आयो, संसारमा किन आयो त्यो पनि मलाई थाहा छैन प्रभु। त्यही त मेरो मनमा प्रश्न उब्जेको, मेरो 5 वर्षको उमेरदेखि जब भए वर्ष 5 तब मनमे उपजा विचार, मलाई 5 वर्षको उमेरमै म संसारमा के को प्रयोजनको लागि म धरतीमा आएको भनेर मैले सारा संसारलाई सोधेँ। कनफट्टा जोगी, बैर कापडी, बरेदिमधारी, सन्यासी, मुल्ला, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र अनि रामानुज, निमानु, विष्णुश्याम, माधवाचार्य, न्याय, मीमांसा, सांख्य, पातञ्जलि, वैशेषिक, वेदान्त भैया भरका गुरुजनहरूलाई मैले यतिको प्रश्न गरेँ कि म को हुँ र म यहाँ किन आएँ, मेरो आत्माको मालिक को हो, यति मात्रै सोध्नलाई
मैले 40 वर्ष लगाएँ। हे कृष्ण परमात्मा, म को हुँ मलाई थाहा छैन, म किन आएँ मलाई थाहा छैन, मेरो आत्माको मालिक को हुनुहुन्छ भनेर मैले आजसम्म भेटाएको थिएन। आज मैले हजुरलाई पाएँ। यता हम जानत हे तुम हमारे ख्वाबन्द हे। हजुर मेरो आत्माको मालिक होइसिन्छ, यति कुरा चाहिँ मलाई थाहा छ। तर म किन आएँ मलाई थाहा छैन, म के को लागि प्रयोजनको लागि म यो धरतीमा छु मलाई थाहा छैन, म के को लागि संसारमा कहाँबाट कहाँ जानु छ मलाई थाहा छैन भनेपछि श्री कृष्ण परमात्मा भन्नुहुन्छ, अरे देवचन्द्रजी, तपाईँको नाम देवचन्द्र त पहिले सृष्टिमा आउनुभन्दा पहिले शिवजीले तपाईँको नाम वाचन गर्नुभएको थियो। चन्द्र नाम पुमाम लोके भनेर देवचन्द्र नाम भनेर तपाईँको नाम परिचय दिएको थियो। र बाई सुन्दर, तपाईँको नाम सुन्दर बाई हो र म तिम्रो मालिक हुँ र मालिक हुँ। हे देवचन्द्र, तिमीले बोए किशोर अति सुंदर स्वरूप खेला जो वृंदावन, देख श्री देवचंद्र जी ने कहिया जैसा गवाई दई मन, तुम हमारे ख्वाबंद येता जानते हम, आपको पहचान हो कौन कहाँ से आए तुम। म हजुरलाई यति जान्दछु भनेपछि नाम तुम्हारा बाई सुंदर, खेले तुम ब्रजराश में, मनरथ पूरे ना भए, ये तीसरा हुआ तीन से। यो तेस्रो ब्रह्माण्डमा आएको हो। हे सुन्दर बाई, तिम्रो नाम देवापी पनि हो, तिम्रो नाम सुन्दर बाई पनि हो, निष्कलङ्क बुद्ध अवतार पनि हो, श्यामाजी पनि हो, सुन्दर बाई पनि हो, रूह अल्लाह पनि हो। त्यसैले यी 5 दैवतको परिचय दिनुभयो। र हे देवचन्द्र, अब मैले 3 पटक दर्शन दिएँ। एक पटक सिपाहीको भेषमा, यह भेष सिपाहीका कम्मर कतारी तरवार मुखदारी हात बर्छी ऐसा भेष ल्याउनहार। अनि दोस्रो पटक वृन्दावनमा ध्यान अवस्थामा। अब तेस्रो पटक दर्शन दिएँ। अब चाहिँ म दर्शन दिन्न, केही सोध्नु छ भने सोध। तब ये अनि भन्नुभयो, ये भागवत कागज तुम्हारा, ये तुम्हें खुले कलाम और कोई न खोल सके, ये जो खलक आम भन्नुभयो। यो भागवत चाहिँ तिम्रो चिठी हो है देवचन्द्र, किनकि अरूले खोल्यो भने चाहिँ नजानिकन पढ्छन्, जानेर पढ्दैनन्। लौकिक कामको लागि प्रयोजन हुन्छ, अलौकिक कामको लागि हुँदैन। त्यसैले यो तिम्रो चिठी हो है। शास्त्र पुराण वेदान्त भागवत पुरी शाख नहीं कथाय दन्तनी सतबानी बाक, यो सत्य बानी हो। यो बानीलाई पढ्नु, यो वचन तिमीलाई खुल्छ भनेको हुनाले देवापी सन्तन भ्राता मरुक्वाछ वंशजः, भागवतको 12 स्कन्धको 2य अध्यायमा लेखेको छ देवचन्द्र महाराजको आगमनको बारेमा। किनकि द्वापर युगमा नै देवापीले तपस्या गरेर बस्नु भएको थियो। त्यही कलेवरमा परमधामको श्यामाजीको शक्ति, सुन्दरबाईको शक्ति प्रवेश भएको, त्यही भित्र प्रवेश गरेको हो। त्यसैले सुन्दर साजी, अब देवचन्द्र जी ने पूछा, धनी कहाँ जाओगे तुम, तुम्हारे अंदर आकार में आए के बैठे हम, म तिमी भित्र आएर बस्छु भनेर अब तारतम मन्त्र दिनुहुन्छ। र तारतम मन्त्र, परमधामको तारतम मन्त्र दिइसकेपछि सद्गुरु देवचन्द्र महाराजले परमधामको तारतम पाएपछि परमधाम छललल देख्नुहुन्छ। अब एक दृष्टि धनिने के माहे, दूजे साथ के माहे, तो दुःख आवे मोहे ना तो दुःख का हुने। यता सुन्दर साथहरू फसिरहेका छन् मायामा हैन। एउटा मान्छे पौडी खेलेर नदी पार तरे, नदी तर्नु थियो 100 जना, 79 नदी पारी छन्। उनीहरू भन्छन् हामीलाई तारिदेऊ। अब तार्न सक्ने स्थिति छैन, तर्न जाने जति त पारी तरियो, तर्न नजान्नेलाई कसरी तार्ने हेरी बस्यो। त्यस्तै तपाईँ हामी पनि कतिजनाले परमधाम झलल्ल देखेर आनन्द लिएर बस्नु भएको छ। सबै साथी सुन्दर साथलाई परमधाम लिएर जाउँ भनेको यहाँको भक्तजनहरू यहीँ अल्मलिरहनु भएको छ। हम दो हमारे दो भनेको छ हैन। कसले के भन्छन् भने
पैसा मेरो परमेश्वर, पत्नी मेरो गुरु, बच्चा बच्ची शालिग्राम कसको पूजा गरौँ भन्छ अरे। हेरी बक्स्यो। अब जसले पूजा गर्यो उसले पायो, जसले परमात्मालाई चिन्यो उसले पायो। सबैले परमात्माले दिनुहुन्न नि त, सबैलाई दिनुहुन्छ त, किनभने थाम्न सके पो दिनु त, थाम्न सके पो दिनु हैन, थाम्न सक्नु पर्यो नि हैन। भक्तजनहरूले हिजो मलाई खुवा ल्याएर दिनुभएको थियो, म खुवा खान सक्दिनँ, पचाउन सक्नु पर्यो नि त, त्यसैले मैले अलिकति लिएँ चरेलीमा क्या हिजो कार्यक्रममा, माताजीलाई नै भनेर बनाएर ल्याएको भनेर। अब हेरी बक्स्यो, मैले धेरै खान सक्दिनँ, मलाई थाहा छ नि त, त्यसैले मैले अलिकति खाएँ। त्यसैले अब जे चिज थाम्न सक्ने भयो नि, धर्म पनि थाम्न सक्ने हुनु पर्यो, त्यसको लागि प्युरिफाई हुनु पर्यो। हजुरले पानी पिउँदा त कति सफा खोज्नुहुन्छ, अनि यो हृदय अन्तस्कर सफा नभई परमात्मा आएर बस्नुहुन्छ त। त्यसैले आसन बासन र अनुशासन चाहिँ अत्यन्त शुद्ध चाहिन्छ। आज सद्गुरु देवचन्द महाराजभित्र श्रीकृष्ण परमात्मा प्रवेश हुनुभयो। अब श्रीकृष्ण परमात्माले तारतमबाट परमधामको रोशनी गराउनुभयो र मोहे दिल में ऐसा आया ये जो खेल देखा ब्रह्माण्ड। अब सद्गुरु भन्नुहुन्छ, हे कृष्ण मैले हजुरलाई यति धेरै खोजेँ कि पिया में बहुत भात तो को खोजिया, छोदत सब धंधा थौर, पूछत फिरे सुहागिन कोही बतावे पिया थौर। कसैले मेरो परमात्मालाई चिनाइदिन्छ कि भनेर म नधाएको ठाउँै छैन, मन्दिर मस्जिद सबैतिर गएँ, त्यसैले मैले कृष्ण प्रभु हजुरलाई देख्न पाएको थिएन। कृष्णलाई चिनेर पूजा गरौँ, त्यो एक साथ जान्छ जान्न अरू। कृष्णलाई चिनेर पूजा गरौँ, त्यो एक साथ जान्छ जान्न अरू। गुरु बिना ज्ञान हुँदैन, हो गुरु बिना ज्ञान हुँदैन। मन्दिर मस्जिद गिर्जा घुमेर, मन्दिर मस्जिद गिर्जा घुमेर के छ लानु, कहाँ छ जानु, के छ लानु, कहाँ छ जानु। बितौँ जीवन कृष्णलाई भजेर, ओ बितौँ जीवन कृष्ण भजेर। गुरु बिना ज्ञान हुँदैन, गुरु बिना ज्ञान हुँदैन। मन्दिर मस्जिद गिर्जा घुमेर, मन्दिर मस्जिद गिर्जामा घुमेर के छ लानु, कहाँ छ जानु, के छ लानु। आउँदैछन् जाँदैछन् कति यहाँ, तैपनि कसैलाई छैन थाहा। आउँदैछन् जाँदैछन् कति यहाँ, तैपनि कसैलाई छैन थाहा। कुकर्म गरिछन् यहाँ,
कर्म गर्छन् यहाँ आफैलाई नै अमर ठानेर आफैलाई नै अमर ठानेर के छ लानु कहाँ छ जानु के छ लानु कहाँ छ जानु बीतौं जीवन कृष्ण भजेर बीतौं जीवन कृष्ण भजेर गुरु बिना ज्ञान हुँदैन गुरु बिना ज्ञान हुँदैन मन्दिर मस्जिद गिर्जा घुमेर मन्दिर मस्जिद गिर्जा घुमेर फर्कनु छ हामीले आफ्नै घर संसारमा जीवनको छैन घर फर्कनु छ हामीले आफ्नै घर संसारमा जीवनको छैन घर असत्यलाई सत्य ठानेर असत्यलाई सत्य ठानेर अहंकारमा व्यर्थै डुबेर अहंकारमा व्यर्थै डुबेर के छ लानु कहाँ छ जानु के छ लानु कहाँ छ जानु बीतौं जीवन कृष्णलाई भजेर बीतौं जीवन कृष्ण भजेर कृष्णलाई चिनेर पूजा गरौँ त्यो एक साथ जान्छ जान्न अरू कृष्णलाई चिनेर पूजा गरौँ त्यो एक साथ जान्छ जान्न अरू गुरु बिना ज्ञान हुँदैन गुरु बिना ज्ञान हुँदैन मन्दिर मस्जिद गिर्जा घुमेर मन्दिर मस्जिद गिर्जा घुमेर के छ लानु कहाँ छ जानु के छ लानु कहाँ छ जानु बीतौं जीवन कृष्ण भजेर बीतौं जीवन कृष्ण भजेर बीतौं जीवन कृष्ण भजेर बीतौं जीवन राज भजेर सतगुरु महाराज की प्राणनाथ प्यारे की कृष्ण कन्हैयालाल की। आज परमात्मा हे कृष्ण हजुरलाई खोज्न कहाँ कहाँ धाएँ
र हजुरलाई मन्दिर मस्जिद गिर्जा सबैकोमा गएँ, वेद वेदान्तकोमा गएँ, मन्दिर पूजककोमा गएँ, कहीं पनि हजुरलाई भेटेन। आज हजुरको दर्शन पाएँ हे कृष्ण। 40 वर्ष की उमेर में हके दिया दीदार। मैले 40 वर्षको उमेरमा हजुरको दर्शन पाएँ प्रभु। अब मलाई भनी बक्सियो, हजुर अब कहाँ गइसिन्छ? धनी देवचंद्र जी ने पूछा, धनी कहाँ जाओगे तुम? तुम्हारे अंदर आकार में आए के बैठे हम, म तिमी भित्र आएर बस्छु। त्यसो भए त मलाई केही सोध्नु छैन। तब मोको कहाँ पूछ्न आए कहे, तारतम बीज वचन तारतम मन्त्र पाउनु भयो। संसारमा 7 करोड मन्त्र मध्ये उत्कृष्ट मन्त्रको नाम तारतम हो। तारतम भनेको यस्तो मन्त्र हो कि स्वर अक्षरले बनेको मन्त्र। मन्त्र धेरै छ धरतीमा, 7 करोड छ। नारदजी भन्नुहुन्छ, सप्तकोटि महामन्त्र चित्त विभ्रमकारकाय कयेव परो मन्त्र कृष्ण इति चरद्वयम्। कृष्ण मन्त्र विहीनस्य पापिष्टस्य दुरात्मना। ओम नमः शिवाय पनि मन्त्र हो, ओम नमः भगवते वासुदेवाय नि मन्त्र हो, अनि ओम ह्रीम क्लीम चामुण्डाय नमो यो पनि मन्त्र हो, श्रीकृष्ण परमात्मा ने नमो यो पनि मन्त्र हो। र मन्त्र हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे यो पनि मन्त्रै हो। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्, यो गायत्री मन्त्र भयो। मन्त्र धेरै छ धरतीमा। मन्त्र भनेको बसमा पार्ने हो। केलाई भन्दा मनलाई। मन्त्र जबसम्म लिँदैन तबसम्म हाम्रो मन बसमा हुँदैन। त्यसैले मनलाई बसमा पार्ने भनेको दुनियाँमा अरू कुनै साधना छँदै छैन। जसले धेरै मन्त्र जाप गर्छ त्यो मान्छे धैर्य हुन्छ। कोही धेरै चञ्चल हुन्छ नि, चञ्चल मान्छेले मन्त्र जप्न सक्दैन। हेर्नुहोस् त, गङ्गा मैया चञ्चल भयो भनेर जाह्नवी ऋषिले सबै जल पिइदिनु भयो, गङ्गालाई नै पेटभित्र राख्नुभयो। अब जुन दिलीप राजा, जुन भगीरथ, जसले चाहिँ नि सगर राजा, दिलीप राजा सारा वंशले तपस्या गरेर गङ्गालाई धरतीमा उतारेको थिएन। भगीरथले गङ्गामा उतार्नुभयो। भगीरथ राजाले ऋषिलाई भेट्न जानुभएको, गङ्गा मैयालाई किनकि तार्नु थियो, आफ्नो पूर्वजलाई तार्नको लागि गङ्गा मैया सँगै लिएर जानुभएको। गङ्गा मैया चञ्चल भएर सबै डुबायो, आश्रम डुबायो भनेर सबै समुद्रै पिइदिनु भएछ ऋषिले। अनि ती भगीरथले बिन्ती चढाएपछि गुरुदेव, गङ्गा मैया बिना मेरा पूर्वजहरू, दिलीपका वंश मेरा पूर्वज, सगर मेरा पूर्वज, ती पूर्वजहरूलाई तार्नु पर्यो नि त। त्यसैले गङ्गा मैया मलाई वापस दिनु भनेपछि मुखबाट पिएर कानबाट निकाल्नु भयो समुद्रलाई, गङ्गा मैयालाई। त्यसै गङ्गा जहिले चञ्चल हुन्छ। नदी भएर जाँदा गङ्गा चञ्चल हुनै पर्यो। समुद्रमा गएपछि गङ्गा पनि शान्त हुन्छ। अनि भगीरथलाई भन्नुभयो कि गङ्गा मैयाले कि हे भगीरथ, मलाई यस्तो कथा सुनाऊ म स्थिर हुन सकौँ। तिमीले मलाई यस्तो कथा सुनाऊ मेरो मन स्थिर हुन सकौँ। मेरो मन साह्रै चञ्चल छ, मेरो स्वभावै चञ्चल हो, त्यसैले मलाई स्थिर बनाउनलाई कथा सुनाऊ भनेपछि भगीरथले कथा सुनाएर गङ्गा मैयाको मन चञ्चलबाट स्थिर भएको थियो। त्यसैले हामी पनि कथा चर्चा सुनेर मनलाई एकाग्र गर्नु छ। आज देवचन्द्र महाराजलाई तारतम दिनुभयो। तारतम मन्त्रको विषयमा भगवान शिवजी बताउनुहुन्छ, सुन्दरी चेन्दिरा सख्यौ नाम भ्यो चन्द्र सूर्य मायन्धकार नासते प्रतिवर्ते भविष्यति। हे पार्वती, दिव्य ब्रह्मपुरबाट ब्रह्मको वासना भएर मरुदेशको शुद्ध कुलमा निरुपंसा धरिसेती मनुष्यको रूप धारण गरेर चन्द्र नाम पुमाम्लेकी हरिसेती शुभाम गति
र दुनियाँ असत्यलाई नै पूजा गरेर बसेकोलाई सत्यको मार्ग निर्देशन दिनलाई देवचन्द्रले तारतम लिएर आउनेछन्। मन्त्र चिन्तामणि प्रोक्ता षोडशानो महामनु ब्रह्म प्रियानम सानिध्य ददात्मे भन्न संशय। हे पार्वती 16 अक्षरको मन्त्र लिएर आउनेछ भन्नुभएको थियो। आज श्रीकृष्ण परमात्माले तारतमको बल कोही न जाने एक जाने मूल स्वरूप कि चित्त की बात तारतम में कई रूप श्रीकृष्णले तारतम दिनुभयो। तार भनेको उज्यालो, तम भनेको अन्धकार, संसार अन्धकार। धर्ममा गरेको धर्म चाहिँ कस्तो गरिएको अरे भन्दा धर्म चाहिँ गरेको महिनौँ धर्म गरेर मन्दिर बनायो अनि मुनिबाट आगो लगाए अरे। जसरी 5 पाण्डवलाई बस्नको लागि कौरवले एउटा लाहा गृह बनाइदिए। 5 पाण्डवलाई लौ भनेर शकुनी मामा, दुर्योधन, दुशासन सबै ग्रुपले घर बनाइदियो, लग्यो यो घरमा बस्नु भनेर। तर श्रीकृष्णलाई थाहा थियो कि यो घरमा आगो लगाइदिन्छ, किनकि यो घर कागजको हो। कागजको घर बाहिर यस्तो राम्रो घर बनाइदियो, बाहिरबाट सुन्दर घर लाहा घर बनाइदियो अनि मुनि माथिबाट आगो लगाइदियो। अब 5 पाण्डव निक्लिने बाटै भएन, बाहिरबाट ढोका लगाइदियो। सब ढोका बन्द, खोल्ने सक्ने स्थिति छैन। श्रीकृष्णले सुरुङ मार्गबाट निकालेर 5 पाण्डव र कुन्तीलाई बचाउनु भयो। त्यसैले घर बनाएर आगो लगाए जस्तै धर्म त गरिएको, तर धर्म सिद्ध भएन। त्यो सिद्ध बनाउनको लागि सद्गुरु तारतम लिएर आइबक्सेको। त्यसैले जुन मुकुन्द दास महाराज भन्नुहुन्छ, निज नाम पराति न सब परा, सब मन्त्रौं का भेद, निज नाम बिना खाली गए, पर चारौं वेद, पुस्तक परत जगमरा, पंडित हुआ न कोई, अधाई अक्षर का प्रेम सो परे, सोही पण्डित होए। जबसम्म तारतम मन्त्र लिँदैन नि तबसम्म भगवान नारायणको लोकबाट माथि जान सकिँदैन, भगवान नारायणको दुनियाँबाट छेड्न सकिँदैन। त्यसैले हामी नारायण भगवानको लोकबाट छेडेर निकष्य ब्रह्माण्ड, फोड ब्रह्माण्ड छेडेर जानु छ। श्रीकृष्ण सद्गुरुभित्र प्रवेश गर्नुभएपछि कसलाई यो बानी सुनाऊ, परमधाम देख्नुभयो र अब सबै सुन्दर साथलाई लिएर आऊ, ब्रह्मसृष्टिलाई लिएर आऊ, हमारे इतने काम ब्रह्म सृष्टि घर लेने धाम, ब्रह्म सृष्टिलाई लिएर आऊ भन्नुभयो। लिएर जान्छु भनेर कथा सुनाउनु पर्यो भनेको एउटा हजम भेटेछ, कपाल खौरिने। 1 मोर पैसा दिएर कथा सुनाउँछु भनेर 25 पछि परमधाम सबै कथा सुनायो। हजम त तपाईँको पैसा नि चाहिँदैन, कथा नि चाहिँदैन, त्यस्तो मानिक पार सुन्न पनि सक्दिन। त्यो 14 करोड 40 लाखको हवेलीभित्र महलभित्र कोठाभित्र पिङ खेल्ने त्यस्तो 12,000 त्यो सुन्न सक्दिन भनेर हजम त भागे। सद्गुरु महाराज कि सुन्न सकेन। यो कथा चर्चा सुन्नलाई पनि कति भित्र जिज्ञासु चाहिन्छ, कति भित्र ज्ञान चाहिन्छ। कथा चर्चा सुन्नको लागि पनि कति धेरै शक्ति चाहिन्छ भित्र। आज देवचन्द्र महाराजले कसलाई सुनाऊ भनेर गए, बाटोमा एकजना भेट भयो जसको नाम गांगजी भाई। पहले दिन इस्लाम में गांगजी भाई धरे कदम। गांगजी भाईलाई परमधामको चर्चा सुनाउँदै जानुभयो। सुनाउँदा त 3 घण्टा उभि कथा सुनाउन थाल्नुभयो र गांगजी भाई प्रसन्न भएर कथा सुन्नुभयो। भोलिको प्रसङ्गमा हजुरले कथा चर्चा राम्रोसँग गांगजी भाइको जीवनी कथा श्रवण गर्नुहुनेछ। गांगजी भाइ भनेको परमधामको धनबाईको अवतार हुनुहुन्छ। संसारमा गांगजी भाइ भएर आउनुभयो। 2 जनै 14 वर्षै कथा सुन्न जाने। कहिलेकाहीँ छुट्यो गांगजी भाइको कथा, तर गांगजी भाइलाई सतगुरुले कहिलेकाहीँ भेट हुन्थ्यो। तर जबसम्म सतगुरुले तारतम पाइसकेको थिएन तबसम्म गांगजी भाइको परमधामको
आत्मा चिनेको थिएन। श्रीकृष्णले सतगुरुलाई तारतम दिनुभयो। त्यो बेलामा सतगुरुले गाङ्गजी भाइलाई देख्ने बित्तिकै, हे गाङ्गजी भाइ, तपाईँ त परमधामको धनबाईको अवतार हुनुहुँदो रहेछ। म परमधामको सुन्दर बाई आत्मा, तपाईँ परमधामको धनबाई अवतार हुनुहुन्छ। म तपाईँलाई परमधामको कथा सुनाउँछु भनेर अतल बितल सुतल तलातल महातल सातल पातल भूलोक भूर्वलोक स्वर्गलोक महलोक जनलोक तपलोक सतलोक अष्टावरण ज्योतिधाम गायत्री धाम निराकार धाम शाशून्य धाम आदि नारायण धाम अपर प्रणव पर प्रणव काल निरञ्जन अव्याकृत सबैले केवल सत्सर अक्षरधाम अक्षरातीतको कथा सुनाउँदै जानुभयो। गाङ्गजी भाइ प्रश्न गर्नुहुन्छ, तपाईँ र म सँगै कथा सुन्न गएको होइन र? त्यो कान्छी भट्ट गुरुकोमा तपाईँलाई चाहिँ यो ज्ञान कहाँबाट आयो? मलाई यो ज्ञान सुनाउँदै हुनुहुन्छ। मैले त 14 लोकसम्मको कथा सुनेको थिएँ, त्यहाँभन्दा माथिको कुरा सुनेको थिएन। तपाईँले यो कथा कहाँबाट सुन्नुभयो भनेपछि, हे गाङ्गजी भाइ, मलाई श्रीकृष्ण परमात्माले दर्शन दिएर म भित्र प्रवेश गर्नुभयो। अब मलाई पियाजी के अति प्रसन्न 3 बेर दर्शन दिए। तारतम बात वतने कि कहे आप धाम धनी सब सुध दय। मलाई परमधामको ज्ञान पनि दिनुभयो, तारतम पनि दिनुभयो, मेरो परिचय पनि दिनुभयो। मैले परमधामको 3 हार ब्रह्म आत्मा जीव, जुन ब्रह्म आत्मा ईश्वरी आत्मा जीव आत्मा, संसारमा 3 आत्मा भयो भने परमधाममा 3 आत्मा, तामसी राजसी स्वातसी, 2000 स्वातसी, 4000 राजसी, 6000 तामसी आत्मा मूल मिलामा बसेको लीला वृत्तान्त कथा गाङ्गजी भाइलाई सुनाउनु भयो। अनि गाङ्गजी भाइ के भन्नुहुन्छ भने, नङ दिँदा त हात तान्ने ठाउँमा नख अङ्गुरीको लेजाए तोर, काउन मानसी पारेके वचन। त्यो परमधामको कुरा कसले विश्वास गर्नुहुन्छ है सतगुरु भनेपछि सद्गुरु भन्नुहुन्छ, गाङ्गजी भाइ, विश्वास गर्नलाई सुन्ने श्रोता पनि कृष्ण पठाउनुहुन्छ, भन्ने पनि म भित्र कृष्ण म भित्र बसेर सुनाउनुहुन्छ। त्यसैले मलाई डर छैन, कथा मात्रै सुनाउनु पर्छ भनेपछि गाङ्गजी भाइले त्यसो भए मेरो घरमा गई बक्स्यो भनेर देवचन्द्र महाराजलाई आफ्नो घरमा लिएर जाने इच्छा राख्नुहुन्छ। पानी लिन आउने पनिहारी भन्नुहुन्छ, अरे भाइ बसेर त कथा सुन्नुहोस्, तपाईँ सुनाउँदै हुनुहुन्छ, हात हल्लाउँदै हुनुहुन्छ, हामी 3 फेर पानी लिन आइसकेँ, 3 फेर पानी लिएर गइसक्यौँ, 3 घन्टासम्म उभि के कथा सुन्नु आउनुभयो, के कथा सुन्नुभयो, कमसे कम यसो बसेर त कथा सुनाउनु भन्दै हुनुहुन्छ यी पनिहारीहरूले। अनि देवचन्द्रजी भन्नुहुन्छ, यस्तो आवेश आयो, यस्तो जोस आयो कि सुन्नेलाई 3 घन्टा बितेको थाहै भएन, सुनाउनेलाई 3 घन्टा बितेको थाहै भएन। त्यो आनन्द, त्यो जोस, त्यो उमङ्ग, त्यो कृपा, किनकि श्रीकृष्ण परमात्मा भित्र बसेर सुनाउनु हुँदैछ। हजुरहरूले साउन बाक्साबाट आवाज पाइरहनु भएको छ, यो बोल्ने व्यक्ति भएर साउन बाक्सामा आवाज गएको हो। त्यसै गरी यहाँभित्र कोही नबसिकन बोल्न सकिँदैन। सद्गुरु महाराज कि यहाँभित्र कोही बस्नु भएको छ, उहाँले बोल्न लगाउनु भएको। हामी त मात्रै मूर्ति हौँ, यो एउटा माटोले बनिएको एउटा स्वरूप मात्रै हो, यो त घडा मात्रै हो, यो त प्रतिमूर्ति मात्रै हो, यहाँभित्र कोही नबसिकन बोल्न सकिँदैन। त्यसैले सुन्दर साथ भक्त समुदाय, आज श्रीकृष्ण परमात्माको कृपाले गाङ्गजी भाइलाई सद्गुरु महाराजले परमधामको वासना चिनेर कथा सुनाउनु भयो अनि आफ्नो घरमा लिएर जानुभयो। भोलिको प्रसङ्गमा हजुरहरूले प्राणनाथ प्रभुको प्राकट्य महोत्सवदेखि लिएर प्राणनाथ प्रभुले तारतम पाइ बक्सेको सद्गुरुको करकमलबाट यी कथाहरू हजुर श्रवण गर्दै जानुहुनेछ। आज अलिक छिटो जानुपर्ने, किनकि आज समापन कार्यक्रम चरेली मन्दिरमा 7 दिवसीय कार्यक्रमको अन्तिम दिन भएको हुनाले एउटा मिठो भजनको आनन्द साथमा म पहिला
चौपाई दोहोऱ्याउनेछु र पिया तुम गाएर आरती गरेपछि फेरि भजन कीर्तन हुनेछ भन्दै म हजुरहरूको सानिध्यमा अहिलेको प्रसङ्गबाट बिदा लिन चाहन्छु। दिव्य दर्शन टेलिभिजन हेर्दै गर्नुहोला र प्रणामी सञ्जाल हेर्दै गर्नुहोला। मेरो लाइक पेजमा पनि तपाईँहरूले फलो गरिदिनुहोला। युट्युब च्यानलमा पनि भिडियो गइरहेको छ, साँखोको गइरहेको छ, अहिले हजुरहरूले सेयर गरिदिनुहोला भन्दै म हजुरसँग सब्सक्राइब गरिदिनुहोला भन्दै म प्रार्थना गर्दै हजुरसँग अहिलेको कार्यक्रमबाट ओझेल हुन चाहन्छु। आजको कर्ता परिवारहरूलाई हामी सम्मान गर्दै जानेछौँ र सुन्दर साथजी आउनुहोस् म चौपाई दोहोऱ्याउनेछु र आजको कर्ता परिवार हुनुहुन्छ कविता महर्जनज्यू एवं दाजु इन्द्र महर्जनज्यू र उहाँको सुपुत्र सन्तोष महर्जन सबै परिवार र नातिनी दुवै ट्विन्स जन्मेको छ। नानीहरूलाई पनि परमात्माको कृपा होस् भन्ने शुभ आशीर्वाद र सबै परिवारलाई हामी सम्मान गर्नेछौँ। र पूजा न्यौपानेज्यू यहाँ हुनुहुन्छ भने भोलिको कर्ता उठेर प्रणाम गरिबक्सेला। भोलिको लागि भण्डार सेवादाता उहाँहरू हुनुहुन्छ र कोही दानवीर दाता हुनुहुन्छ भने उहाँलाई पनि हामी सम्मान गर्नेछौँ। हजुरको सहयोगले नै, हजुरको सेवाले नै मन्दिर आश्रम चलायमान हुने भएको हुनाले हजुरहरूले सेवा गर्न सक्नुहुनेछ भन्दै र हाम्रो कृष्ण दाई पूर्णमाया दिदीलाई पनि हामी सम्मान गर्नेछौँ र आउनुहोस् म चौपाई दोहोऱ्याउँछु र सुनसाजी दिदीहरूलाई म महामती मञ्चमा बोलाउन चाहन्छु। श्री महामती कहे साथ जी, श्री महामती कहे साथ जी, ये अपने बुनियाद, ये अपने बुनियाद, अब तुम्हें आगे कहूँ, अब तुम्हें मैं याद कहूँ, ताक करो याद, ताक करो याद, ताक करो याद, ताक करो याद। म इन्द्रदाई कविता दिदी लगायत यहाँ महामती मञ्चमा आग्रह गर्न चाहन्छु र अहिले नै सम्मान गर्दै जानेछौँ, पिया तुम गाउँदै जानेछौँ। बोलो श्री प्राणनाथ प्यारे की। पिया तुम हो तैसे कीजियो मैं अर्ज करूं मेरे पी मुझे, हम जैसे तुम जीना करो मेरा तलप तलप जाए जीव जे, जीवरा तो जीवे नहीं क्यों मीठे दिल की प्यास जी, तुम बिना किन सो कहूँ पिया तुम हो मेरे आस जी, आस बिरानी तो करो पिया जो कोई दूसरा होई जी, सब विध पिया जे समारथ दिन रैन जात रोए रोए जी, जन्म अंधी जो हम होते पिया सो तुम दिखते किए जी, जब तुम आप दिखाओगी तब देखोगी नैन भराए जी, इति पुकार किया सुन की अब ढीला करो तुम जीन जी, छिड़ छिड़ खबर जो लीजियो में अर्ज करो दुल्हीन जी, इति अर्ज में तो करो पिया जो आड़ी भई अंत राय जी, सो आड़े अंत राय ताल की दुल्हा लीजिए कंठ लगाए जी, कंठ लगाए कंठ सो पिया कीजिए हास बिलास जी, वर्णी जाए श्री इंद्रावती पिया राखो कदम के पास जी,
तुम दुल्हा में दुल्हन पिया और न जानो बाप जी। इस कृष्णों से बाप रूपिया सब आंगो साक्षात जी। सदा सुखदाता धाम धनी में कहाँ कहूँ इन बाप जी। श्री महमती जुगल स्वरूप परवारी अंगना बलि बलि जात जी। पिया तुम हो तैसे कीजियो में अर्ज करो मेरे देव जी। अर्ज करो मेरे दानी जी। बोलो श्री कृष्ण कन्हैया लाल की जय। सतगुरु महाराज की, प्राणनाथ प्यारी की, कृष्ण कन्हैया लाल की, बैजू महारानी की, तिनैपुरी धाम की। सुनसाजी म सन्तोष भाइलाई पनि मञ्चमा आग्रह गर्न चाहन्छु र आउनुहोस् अब हामी दानवीर दाताको नाम श्रवण गरौँ। धन्यवाद माताज्यू, सबैलाई प्रणाम। श्री कृष्ण कन्हैया लाल की जय। पूर्ण ब्रह्मा परमात्मा की, प्राणनाथ प्यारे की, छत्रसाल महाराज की, सम्पूर्ण सुन्दर साथ की जय। सिंहासनमा विराजमान श्री राजश्यामाजी महामती आसनमा बसेर हामीलाई मिठो वितक कथा श्रवण गराउनु हुने अन्तर्राष्ट्रिय ख्याति प्राप्त विदुषी माता श्री सपना श्रेष्ठ माताज्यू, सङ्गीतमा साथ दिनुहुने केदार भाइ, प्रवीण भाइ र क्यामेराम्यान सुरज भाइ, अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत कमिटी परिवार, पूर्व निवर्तमान अध्यक्षज्यू, पूर्व सल्लाहकारज्यूहरू, कमिटीका सल्लाहकारज्यूहरू र सम्पूर्ण सुन्दर साथहरूमा म कोषाध्यक्ष राजेन्द्र खड्काको न्यानो अभिवादन प्रणाम टक्राउन चाहन्छु। प्रणाम प्रणाम प्रणाम। म यहाँ थोरै नामहरू रहेको छ, आज त्यही सुनाउनु गइरहेको छु। रत्न पाण्डे वखाटबाट 505 प्राप्त भएको छ। कविता महर्जन सुनाकोठीबाट 8055 र आज उहाँको भण्डारा सेवा रहेको छ। उहाँहरूलाई हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु र प्रणाम पनि। गङ्गा र जमुना महर्जन उहाँका नातिनीहरू जुम्ला, उहाँबाट 505 505 गरी 1110 प्राप्त भएको छ। त्यसै गरी भीमसेन थापा सुनाकोठीबाट 505, माण्डवी खण्डका छम्पी हुनुमाठबाट 1101 प्राप्त भएको छ। सुनिता पुडासैनी हेटौँडाबाट 1101, बलराम कार्कीज्यू सुनाकोठीबाट 1500 प्राप्त भएको छ। उहाँहरूलाई हृदयदेखि नै प्रणाम टक्राउन चाहन्छु र सम्मान पनि व्यक्त गर्न चाहन्छु। यसै गरी हाम्रो मन्दिरलाई धूपदीपमा सहयोग गर्ने मानिभावहरू थोरै हुनुहुन्छ। धेरै मान्छेको मैले नाम लिइसकेँ सुन्दर साथहरूको, अब केही सुन्दर साथहरूको गङ्गाराम कार्की 1200, शारदा खण्डका 1200, समूह थापा 1200, शशि खण्डका 1200, कविता महर्जन 1200 र म आफै राजेन्द्र खड्का 1200। हजुरहरूलाई सबैलाई सम्मान प्रणाम टक्राउन चाहन्छु। प्रणाम प्रणाम प्रणाम। र भोलिको पालो हजुरको न्यौपाने गाउँ चापागाउँ पूजा शर्मा परिवारहरूको उहाँहरूको छ। उहाँहरूलाई पनि सम्मान व्यक्त गर्दछु। प्रणाम प्रणाम प्रणाम। आनंद आंदोलास युगल स्वरूप सुंदर सुखदायक श्यामा धाम धनी सोहे मंगल रसिकर बदन की शोभा निरकांता मन